नमस्कार जोजोलपा, नेपाल भाषा एकेडेमीका निम्ति अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज र किर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म नेपाल एपिएफ स्कुलको सामाजिक विषयको शिक्षक नारायण प्रसाद खतिवडा तपाईँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रम हरेक हप्ता बिहीबारका दिन बिहान 9 बजे प्रसारण भइरहेको छ र अबको आधी घन्टा म यहाँहरूसँगै सिकाइ सहजीकरणको लागि उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, आज पनि म कक्षा 9 को सामाजिक अध्ययन विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, गत हप्ता हामीले संविधान भनेको के हो, यसका विशेषताहरू के हुन् भन्ने बारेमा अध्ययन गरिसक्यौँ र त्यसको साथसाथै नेपालको संवैधानिक विकासक्रमको बारेमा पनि हामीले केही छलफल गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो हप्ता पनि छलफल गरेका थियौँ सार्वभौम सत्ता प्रयोगको वैधानिक माध्यम र राज्यबाट नागरिकहरूले प्राप्त गर्ने हक अधिकारको प्रमाणपत्र एवं राज्य सञ्चालनको मूल कानुनको रूपमा रहेको सहमतीय लिखित दस्तावेज नै संविधान हो भनेर हामीले अघिल्लो कक्षामा पनि अध्ययन गरेका थियौँ र विद्यार्थी भाइ बहिनीहरू, आज हामी नेपालको संवैधानिक विकास क्रम के कस्तो रहेको छ, हामीले केही सुरुवात अघिल्लो क्लासमा पनि छलफल गरिसकेका छौँ र हामी त्यसैलाई निरन्तरता दिँदै आजको कक्षा अगाडि बढौँ है त। विद्यार्थी भाइ बहिनीहरू, सबै मुलुकमा विभिन्न प्रक्रिया अवलम्बन गरी संविधान निर्माण गरिएको पाइँदैन। विभिन्न आयोग बनेका हुन्छन्, विभिन्न समिति बनेका हुन्छन्, संविधान सभा र विभिन्न माध्यमबाट संविधानहरू विभिन्न समयमा फेरबदल भएको पाइन्छ। नेपालको संवैधानिक विकासको इतिहास पनि धेरै लामो छैन। सर्वप्रथम नेपालमा नेपाल सरकार वैधानिक कानुन 2004 मात्रै नेपालको संवैधानिक इतिहास सुरु भएको मानिन्छ भने हालसम्म नेपालमा 7 संविधानहरू जारी भएका छन् र नेपालमा हालसम्म जारी भएका संविधानको विषयमा हामी चर्चा गरौँ। नेपालमा जारी भएको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004, हामीले यो अघिल्लो क्लासमा पनि छलफल गरेका थियौँ, त्यसैले भाइ बहिनीहरू म यसमा अगाडि बढिन, तपाईँहरूले अघिल्लो हप्ता पनि बुझिसक्नु भएको छ मलाई आशा छ। त्यस्तै दोस्रो संविधान नेपालको अन्तरिम शासन विधान 2007, विद्यार्थी भाइ बहिनीहरू यो संविधान 104 लामो जहानिया राणा शासनको अन्त्य भए पश्चात जारी भएको संविधान थियो जसले कार्यकारी अधिकार राजा र मन्त्री परिषदमा रहने व्यवस्था गराएको थियो, राज्यका निर्देशक सिद्धान्तको व्यवस्था गरेको थियो, त्यस्तै निर्देशक सिद्धान्तभित्र मौलिक हकको पनि व्यवस्था गरिएको थियो भने प्रधान न्यायालय सर्वोच्च न्यायालय हुने व्यवस्था पनि उल्लेख गरिएको थियो भने यो पनि हामीले अघिल्लो हप्ता छलफल गरेका थियौँ र त्यस्तै तेस्रो संविधान छ भाइ बहिनीहरू नेपाल अधिराज्यको संविधान 2015, यो पनि हामीले अघिल्लो हप्ता छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। यस नेपाल अधिराज्यको संविधान 2015 संविधान मूल कानुनका रूपमा संविधानमा पहिलोपटक लेखिएको थियो भने सार्वभौम सत्ता शिरपाँचमा निहित भनेर उल्लेख गरिएको थियो। यही संविधानबाट नेपालमा महासभा र प्रतिनिधि सभा सहितको संसद व्यवस्था रहने भन्ने उल्लेख गरिएको थियो भने कार्यपालिकाको गठन प्रतिनिधि सभाबाट हुने भनी व्यवस्था गरिएको थियो।
यो त भयो भाइ बहिनीहरू, हामीले अघिल्लो हप्ता पनि हामीले छलफल गरिसकेका थियौँ र अब आज हामी अर्को चौथो संविधान, संवैधानिक विकासक्रमको चौथो संविधान, नेपालको संविधान 2019 आजको हामी कक्षा सुरु गरौँ है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, नेपालको संविधान 2019 यो संविधान दलविहीन पञ्चायती व्यवस्थाको पृष्ठ पोषण गर्न राजाद्वारा ल्याइएको संविधान थियो। यो संविधान निरङ्कुश चरित्रको भए तापनि नेपालमा सबैभन्दा बढी समय लागू भएको थियो। श्री ऋषिकेश शाहको अध्यक्षतामा गठन गरिएको संविधान मस्यौदा आयोगले तयार पारेको संविधान राजा महेन्द्रले 2019 पुस 1 जारी गरेका थिए। भाइ बहिनीहरू, यो संविधान जारी हुँदा यो संविधानमा 20 97 धारा र 6 रहेका थिए। विद्यार्थी भाइ बहिनीहरू, 2015 संसदीय निर्वाचन भएको थियो। नेपालमा संसदीय पहिलो संविधान पहिलो निर्वाचन भएको थियो, संसदीय निर्वाचन, र उक्त निर्वाचन पश्चात तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो र नेपाली काङ्ग्रेसको तर्फबाट तत्कालीन प्रधानमन्त्री श्री विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा रहेको बहुमत प्राप्त गरी विजय भएको सरकारले देशको परिस्थिति अनुरूप शासन व्यवस्था सञ्चालन गर्न नसकेको भनी राजा महेन्द्रले यो संविधान लागू गरेका थिए। यो संविधान राजनैतिक दलहरूमाथि प्रतिबन्ध लगाई निर्दलीय पञ्चायती व्यवस्था लागू गर्नेतर्फ उन्मुख भयो। यस संविधानका मुख्य विशेषताहरूमा भाइ बहिनीहरू, यो संविधान 2019 पुस 1 राजा महेन्द्रद्वारा जारी गरिएको थियो भने यस संविधानमा 20 धारा र 6 रहेका थिए। सार्वभौम सत्ता राजामा निहित रहने व्यवस्था गरिएको थियो। त्यस्तै निर्दलीय पञ्चायती संविधान भनेर उल्लेख गरिएको थियो। त्यस्तै अख्तियार दुरुपयोग निवारण आयोगको पनि व्यवस्था गरिएको थियो। संसदमा एक सदनात्मक व्यवस्थापिका हुने व्यवस्था गरिएको थियो भने जन्मसिद्ध र अङ्गीकृत नागरिकताको प्रबन्ध पनि मिलाइएको थियो भने भाइ बहिनीहरू, यो संविधानको कमजोर पक्षहरूको रूपमा यो संविधान जनताप्रति उत्तरदायी नभई राजाप्रति मात्रै उत्तरदायी रहेको थियो। त्यस्तै दलविहीनताको व्यवस्था प्रस्तावनामा उल्लेख भएको थियो, जसलाई प्रथम संशोधन द्वारा यसलाई संशोधनद्वारा दलविहीनता भनेर चाहिँ उल्लेख गरिएको थियो। 2023 दोस्रो पटक 2023 पहिलो पटक संशोधन भएको थियो भने 2032 दोस्रो पटक संशोधन भएको थियो अनि 2037 तेस्रो पटक पनि यो संविधान भनेको नेपालको संविधान 2019 संशोधन भएको थियो भाइ बहिनीहरू। त्यस्तै सर्वोच्च अदालतलाई अन्तिम अदालतका रूपमा नमानी राजाले मुद्दा दोहोऱ्याई हेर्न आदेश दिने पनि व्यवस्था गरिएको थियो। यो यसलाई पनि कमजोर पक्षको रूपमा लिन सकिन्छ भाइ बहिनीहरू। यो भयो नेपालको संविधान 2019 र अर्को पाँचौँ संविधान, संविधान विकासको अर्को क्रम, नेपाल अधिराज्यको संविधान 2047। विद्यार्थी भाइ बहिनीहरू, राष्ट्रलाई अनुशासित र गतिशील रूपमा अगाडि बढाउँदै जनअधिकारको संरक्षण गर्नु र विकासको गतिलाई तेज राख्नु कुनै पनि देशको संविधानको मूल उद्देश्य रहेको हुन्छ। राज्यको प्रमुख शक्तिका स्रोतको रूपमा रहने संविधान अमुक देशको मूल कानुन भएको हुनाले यसका कतिपय विशेषताहरू संसारका
अन्य संविधानहरूसँग मिल्दाजुल्दा र कतिपय भिन्न प्रकृतिका पनि हुन सक्छन्। नेपाल अधिराज्यमा मूल कानूनको रूपमा रही 30 वर्षभन्दा बढी कामयाबी भएको नेपालको संविधान 2047 साल कार्तिक 23 गते जारी भएको थियो। भाइ बहिनीहरू, संविधान 2047 जनभावना, जनहित र समग्रतामा उच्च र मर्यादित रूपमा जनआन्दोलनका माध्यमबाट जनताले आफ्नो हक अधिकारको प्रत्याभूति गर्नको लागि 2047 सालमा मूल कानूनको रूपमा प्रतिस्थापित भएको थियो। विक्रम सम्म 2046 सालको राजनैतिक परिवर्तन पश्चात जारी भएको यो संविधानमा संविधानवादको मान्यता समेटिएको थियो। जनताका राय सुझाव ग्रहण गरी श्री विश्वनाथ उपाध्यायको अध्यक्षतामा गठित संविधान सुधार सुझाव आयोगले तयार गरेको मस्यौदा मन्त्री परिषदले परिमार्जन गरी 2047 कार्तिक 23 गते यो संविधान जारी गरिएको थियो र राजा वीरेन्द्रबाट यो संविधानको घोषणा गरिएको थियो भने यो संविधानमा 23 भाग, 133 धारा र 3 अनुसूची रहेका थिए। विद्यार्थी भाइ बहिनीहरू, यो संविधानका मुख्य विशेषताहरू म तपाईँहरूलाई बताउन गइरहेको छु। नेपाल अधिराज्यको संविधान 2047 साल कार्तिक 23 गते लागू गरिएको थियो। यस संविधानमा 23 भाग, 133 धारा र 3 अनुसूची रहेका थिए। सार्वभौम सत्ता पहिलो पटक नेपाली जनतामा निहित भनी यस संविधानमा उल्लेख गरिएको थियो। दुई सदनात्मक व्यवस्थापिका अर्थात् राष्ट्रिय सभा र प्रतिनिधि सभा रहने व्यवस्था गरिएको थियो। मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन नपाइने भन्ने व्यवस्था गरिएको थियो। कार्यकारिणी अधिकार शिरपाँच र मन्त्री परिषदमा रहने पनि व्यवस्था गरिएको थियो। त्यस्तै स्वतन्त्र न्यायपालिका संवैधानिक परिषदको व्यवस्था गरिएको थियो भने बहुदलीय व्यवस्था पनि उल्लेख गरिएको थियो। त्यस्तै संविधान देशको मूल कानुन, बालिक मताधिकार, कानुनी शासन, मौलिक हकको प्रत्याभूति, संवैधानिक राज्यतन्त्र लगायतका पक्षलाई प्रस्तावनामा उल्लेख गरी असंशोधनीय बनाइएको थियो भने यस संविधानका कमजोर पक्षहरू भाइ बहिनीहरू, प्रजातान्त्रिक संविधान भनिए तापनि जनमत सङ्ग्रहको व्यवस्था गरिएको थिएन। त्यस्तै दोस्रो कमजोर पक्ष छ, संवैधानिक राजतन्त्रका धेरै मान्यता समावेश भए तापनि कतिपय अस्पष्टताले राजाले स्वविवेक प्रयोग गर्न सक्ने अवस्था रहेको थियो। सामाजिक न्यायका मान्यतालाई स्पष्ट रूपमा व्यवस्था गर्न नसकेको थियो। विद्यार्थी भाइ बहिनीहरू, यो रह्यो नेपाल अधिराज्यको संविधान 2047 का कमजोर पक्ष। अब हामी अर्को छैटौँ संविधान, नेपालको अन्तरिम संविधान 2063। विद्यार्थी भाइ बहिनीहरू, माओवादीको 10 वर्षे जनयुद्ध र 2062-63 भएको दोस्रो जनआन्दोलनको फलस्वरूप 240 वर्षदेखिको राजतन्त्रको अन्त्य भयो। यसै गरी
2051 सालदेखि सुरु भएको 10 वर्षे जनयुद्धलाई शान्ति प्रक्रिया मार्फत निष्कर्षमा पुर्याउने ढोका खुल्यो। दोस्रो जनआन्दोलनमा सहभागी तत्कालीन 7 राजनैतिक दल र नेकपा माओवादीको संयुक्त प्रयासबाट निर्मित प्रतिनिधि सभाबाट सर्वसम्मत स्वीकृति भई विक्रम सम्मत 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 लागू भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, नेपालको अन्तरिम संविधान 2063 का मुख्य विशेषताहरू के थिए त? नेपालको अन्तरिम संविधान 2063 साल माघ 1 गते संविधान सभाद्वारा जारी गरिएको थियो। यस संविधानमा 25 भाग 167 धारा र 4 अनुसूची रहेका थिए। यस संविधानले नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनी उल्लेख गरिएको थियो। त्यस्तै नेपाललाई धर्मनिरपेक्ष राज्यका रूपमा पनि उल्लेख गरिएको थियो। नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा सरकारी कामकाजको भाषा देवनागरी लिपिको नेपाली भाषा रहने व्यवस्था गरिएको थियो। त्यस्तै एक सदनात्मक व्यवस्थापिका जसमा 601 सदस्य रहने व्यवस्था गरिएको थियो भने सार्वभौम सत्ता नेपाली जनतामा निहित भनी उल्लेख गरिएको थियो। त्यस्तै राष्ट्रपतिको व्यवस्था पनि यही संविधानद्वारा गरिएको थियो जसमा रामवरण यादव पहिलो राष्ट्रपतिको रूपमा रहनुभएको थियो भने कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहने व्यवस्था गरिएको थियो। 3 तहको स्वतन्त्र न्यायपालिका सर्वोच्च पुनरावेदन र जिल्ला अदालत रहने व्यवस्था गरिएको थियो। त्यस्तै देश निकाला विरुद्धको हकको व्यवस्था गरिएको थियो भने यो संविधान 12 पटक संशोधन भयो भने 2 पटक निर्वाचन भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, नेपालको अन्तरिम संविधान 2063 का विशेषताहरू थिए भने अब हामी नेपालको संविधान 2072 जुन 2072 साल असोज 3 गते नेपालमा जारी भएको थियो। पहिलो संविधान सभाको देहान्त पश्चात दोस्रो पटकको संविधान सभाको राजनैतिक सहमतिको साथ 90% सभासदहरूको सहमतिमा नेपालको संविधान 2072 विक्रम सम्मत 2072 साल असोज 3 गतेका दिन व्यवस्थापिका संसदमा राष्ट्रपति रामवरण यादवद्वारा घोषणा गरिएको सामुख सुभाष चन्द्र नेमाङद्वारा जारी गरिएको संविधान 2072 हो। विद्यार्थी भाइ बहिनीहरू, विक्रम सम्म 2062-63 को जनआन्दोलनको मर्म र 10 वर्ष लामो सशस्त्र द्वन्द्वलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्न सफल दस्तावेजको रूपमा नेपालको संविधान 2072 लिन सकिन्छ। यो संविधान 2072 असोज 3 गते जारी गरिएको थियो र यस संविधानका मुख्य विशेषताहरूको रूपमा देशको आवश्यकता अनुसार संशोधन गर्न सकिने प्रावधान राखिएको छ भने क्षेत्रीय वर्गीय लैङ्गिक जातीय भाषिक विभेदको अन्त्यको प्रतिभूति गरिएको छ। शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको पद्धतिलाई अपनाएको छ। नेपाललाई बहुजातीय बहुसांस्कृतिक बहुधार्मिक र बहुभाषिक मुलुकको रूपमा
स्वीकार गरिएको संविधान भने संघीयता र लोकतान्त्रिक गणतन्त्र प्रत्याभूत गरिएको संविधान यस संविधानलाई मानिन्छ। त्यस्तै भाइ बहिनीहरू, नेपालको संविधान 2072 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। यो संविधान 2072 असोज 3 गते व्यवस्थापिका संसदमा राष्ट्रपतिबाट घोषणा गरिएको संविधान हो। यस संविधानमा सार्वभौम सत्ता नेपाली जनतामा रहने व्यवस्था गरिएको छ। यस संविधानमा दुई सदनात्मक व्यवस्थापिका जसमा प्रतिनिधि सभा 275 सदस्य जसमा 165 प्रत्यक्ष र 110 समानुपातिक सदस्य र जसको पदावधि 5 वर्ष रहने व्यवस्था गरिएको छ भने राष्ट्रिय सभामा जम्मा 59 सदस्य रहने जसमा 3 महिला 1 दलित र 1 अपाङ्ग वा अल्पसंख्यक सहित 8 जना गरी जम्मा 56 जना अर्थात् 7 प्रदेशबाट 8-8 जना नियुक्त हुने व्यवस्था भने नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 जना गरी जम्मा 59 जना सदस्य रहने व्यवस्था गरिएको छ। त्यस्तै न्यायपालिका सर्वोच्च अदालत उच्च अदालत र जिल्ला अदालत अनि संवैधानिक इजलासको व्यवस्था गरिएको छ। त्यस्तै कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहने व्यवस्था गरिएको छ भने राष्ट्रपति संवैधानिक राष्ट्रपतिको रूपमा रहने व्यवस्था गरिएको छ। त्यस्तै यस संविधानमा 13 संवैधानिक आयोगहरूको व्यवस्था गरिएको छ र 7 प्रदेशसहितको सङ्घीयताको व्यवस्था पनि गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो संविधान नेपालमा सञ्चालित भनौँ नेपालमा संविधानको विकासक्रमको बारेमा हामीले अध्ययन गऱ्यौँ। जम्मा हामीले 7 संविधानको बारेमा अध्ययन गऱ्यौँ। तपाईँहरूले बुझ्नुभयो त? र विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई गृह कार्य दिन्छु, टिप्नुहोस् है त, लेख्नुहोस् त। प्रश्न नम्बर 1, संविधान भनेको के हो? संविधानको महत्त्व उल्लेख गर्नुहोस्। लेख्नुभयो। 2 नम्बर लेख्नुहोस्, नेपालको संवैधानिक विकासक्रम उल्लेख गर्दै नेपालको संविधान 2072 का विशेषताहरू उल्लेख गर्नुहोस्। लेख्नु भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट आजको निर्धारित समय समाप्त भएको सङ्केत प्राप्त भइसकेको छ। त्यसकारण म आजको पाठ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। आजको यस कार्यक्रममा प्राविधिक कक्षबाट सहयोग पुर्याउने हुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै आगामी हप्ता यही बार र यही समयमा पुनः भेट्ने बाचाका साथ म नारायण प्रसाद कतिवटा बिदा माग्छु। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। यहाँको दिन शुभ रहोस्। नमस्कार।